नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः षण्पदाक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं पङ्गं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मदेवाय वसिष्ठाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। नेपालभित्र र विश्वभरि छरिएर रहनुहुने समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका हृदयमा विराजित राष्ट्रदेव भगवान पशुपतिनाथ स्वरूप आत्मतत्त्वलाई वन्दन गर्दै समस्त गुरु आचार्य विद्वान विदुषीहरूका चरणमा वन्दन गर्दै राष्ट्रदेव भगवान पशुपतिनाथको चरणमा समर्पित शिव महापुराणको यस अमर गाथालाई हजुरहरू समक्ष पुर्याउने जुन साधना हो त्यसको निरन्तरता दिँदै आजको दिन उपस्थित भएको छु। आजका कथाहरू लिएर हामी शिव महापुराणको द्वितीय रुद्र संहिताको अन्तिम 5औं खण्डभित्र छौँ। हामी यसलाई युद्ध खण्ड भनेर भनिएको छ। यसमा कुल 59 अध्याय छन् र आजको कथा 36औं अध्यायदेखि 36 अध्यायमा हामी पुगेका छौँ। हिजोका प्रसङ्गमा शङ्खचूडको प्रसङ्ग नि अहिले चलिरहेको छ। 41 अध्यायसम्म शङ्खचूडको प्रसङ्ग रहनेछ। त्यसपछि अन्धकासुरको कथा प्रसङ्ग अगाडि बढ्नेछ। हिजोको कथामा हामीले भगवान शिवजी समक्ष शङ्खचूडले पठाएको दूत आएर आफ्ना तर्कसङ्गत ढङ्गले उसले अनेक युक्तिहरू प्रस्तुत गर्दा भगवान शिवजीले उत्तर दिँदै भन्नुभएको थियो, म भक्तको पराधीन हुँ। भक्तले जसो गर्छन् त्यही अनुसारले मैले गर्नुपर्ने हुन्छ। जो चिज तिमीले देवतामाथि जुन आरोप लगाएका थियौ ती आरोपहरूका पछाडिको रहस्य भनेको भक्तकै रक्षा गर्नु थियो। त्यसै र भक्तको रक्षा गर्ने क्रममा त्यस्तो देखिएको हो। जसरी देवताहरू आएर शरणापन्न भएर प्रार्थना गर्छन् त्यसरी दैत्यहरू आएर शरणापन्न भएर प्रार्थना गर्दैनन्। जो मान्छे लचिलो हुन्छ, जो मान्छे अर्कासँग सहायता माग्नेको हिसाबले जान्छ, त्यस्ता व्यक्तिले मात्रै सहायता प्राप्त गर्छन्। बोल्नेको पिठो बिग्छ, नबोल्नेको चामल बिग्दैन भने जस्तै देवताहरू बारम्बार आएर अलिकति समस्या हुँदा पनि बारम्बार आएर भगवानसँग प्रार्थना गर्ने, दैत्यहरू त्यसरी प्रार्थना नगर्ने, त्यसरी यो विभेदता देखिएको हो। वस्तुतस्तु त त्यस्तो होइन। त्यसै र निरन्तर त्यस्तो आवश्यक परेको खण्डमा, आफूलाई आवश्यक महसुस भएको खण्डमा जहाँ र त्यसको समस्याको समाधान हुन्छ त्यहाँ गएर हारगुहार गर्नुपर्छ र त्यही देवताहरूले गर्दै आए र तिनीहरूकोमा सहायता दिनका लागि, भक्तको रक्षाका लागि
म त्यसरी उत्रिएको हुँ, या देवताहरू विष्णु ब्रह्मा जो भी देवताहरूका पक्षबाट जति पनि ती आरोपहरू लगाइएका थिए, ती आरोपहरूको खण्डन गर्ने क्रममा शिवजीले यसरी सम्झाएको सम्मको प्रसङ्गलाई हामीले चिन्तन मनन गरेर कथालाई विराम लिएका थियौँ। अब आज यहाँ देवता र शङ्खचूडका जुन सैनिक थिए तिनीहरू बीचको सङ्ग्रामको प्रसङ्गको वर्णनदेखि आजको कथा प्रारम्भ हुनेछ, जसलाई देवासुर सङ्ग्रामको नामले पनि सङ्गीत गरिएको छ। त्यस पछाडि शिव शङ्खचूड युद्धको क्रममा आकाशवाणी हुनु, विष्णुद्वारा शङ्खचूडको श्रीकृष्ण कवच हरण गर्नु, तुलसीको शील हरण गर्नु, शिवद्वारा शङ्खचूडलाई वध गर्नु, तुलसी शालिग्राम र गण्डकी नदीको प्राकट्यको प्रसङ्गको वर्णन आदि इत्यादि कथासहित यो शङ्खचूडको उपाक्रम, शङ्खचूडको उपाख्यान पनि पूर्ण हुनेछ। आउनुहोस् अब कहाँसम्म आजको कथामा पुग्न सकिन्छ। यहाँ सनत कुमारजी व्यासजीलाई कथा श्रवण गराइराख्नु भएको छ, उता सुतजी शौनकादि ऋषिहरूलाई नैमिषारण्यभित्र कथा श्रवण गराइराख्नु भएको छ। सनत कुमारजी भन्नुहुन्छ, हे व्यासजी, शङ्खचूडको दूत जब शिवजीले यसरी उत्तर दिनुभयो, वो फर्किएर सम्पूर्ण शिव सन्देश शङ्खचूडलाई उसले सुनायो। दूतको वचन सुनिसकेपछि शङ्खचूड क्रोधले बबुला भएर उठो, तुरुन्त आफ्ना सेनाहरूलाई युद्धका लागि आज्ञा दियो। दानव सेना त्यस पछाडि सुसज्जित भएर सबै युद्धका लागि होमिनका लागि तत्पर भए। यसरी सुसज्जित भएर दानव सेना अगाडि बढ्दै गरेको देखेर शिवजीले पनि आफ्ना सेनालाई युद्ध गर्न आज्ञा दिनुभयो। शिवः स्वसैन्यम देवांसः प्रेरयामास सत्वर। तुरुन्तै शिवजीले पनि देवताहरूलाई आज्ञा दिनुभयो कि युद्धका लागि तयार हो भनेर आज्ञा दिनुभयो। दुवैतिरबाट युद्ध अन्तिममा आम्ने सामने भए। वीरहरूलाई उत्साह प्रदान गर्न त्यति बेलै स्वर्ग आदि आकाशमा नगडाहरू बज्न थाले, महान शब्द सहित कोलाहल मच्चिन थाल्यो, जलथल नभ सबै गुन्जियो र धर्म युद्ध अब प्रारम्भ भयो। देव दानवयोर युद्धम परस्पर भुन्मुने। देवता र दानवके बीचमा आपसमा अब युद्ध यसरी प्रारम्भ भयो। अब युद्ध कोसँग कसले युद्ध गर्यो यसको पनि यहाँ वर्णन अगाडि गरिएको छ। सनत कुमारजी भन्नुहुन्छ, इन्द्रसँग वृषपर्वा युद्ध गर्न थाले, भास्करसँग विप्रचित्ति, दम्बसँग विष्णु, कालासुरसँग काल, गोकर्णसँग हुतासन, कालकीयसँग कुबेर, यमसँग विश्वकर्मा, भयङ्करसँग मृत्यु, कालाम्बिकासँग वरुण, चञ्चल र वायु, चञ्चलसँग वायु, धृतपृष्ठसँग बुध, रक्ताक्षसँग शनि, रत्नसारसँग जयन्त, वर्चससँग अष्टवसु, दीप्तिमानसँग अश्विनी कुमार, धूम्रसँग नलकुबर, धुरन्धरसँग धर्म, गणकाक्षसँग मङ्गल, शोभाकरसँग वैश्वान, पिपीटसँग कामदेव। यसरी परस्पर युद्ध गर्न थाले। यसै गरी त्यो युद्धमा नन्दी, चन्द्रमा, बृहस्पति, एकादश रुद्र, शुक्र आदि पनि महाबली दानवहरूका साथ युद्ध गर्न थाले। शिवजी भने अगल बगलमा कार्तिकेय र भद्रकाली सँग वटवृक्षको मुनि बसेर युद्ध निरीक्षण गरिरहेका थिए। वटमूले तदा शम्भु तस्थो काल्या सुतेन च। आफ्ना छोराहरूसँग, कालीसँग अर्थात् माँ जगदम्बिकासँग, भद्रकालीसँग वटवृक्ष मुनि बसेर शिवजी सबै निरीक्षण गरिराख्नु भएको थियो। अब यता योद्धाहरू परस्पर युद्ध गर्न थाले। मर्मस्थानमा शस्त्र र अस्त्रहरूको प्रहारले कैयौँका अङ्ग छिन्न भिन्न हुन पुगे।
रथ पनि कतिपयका टुक्रा टुक्रा हुन पुगे, घोडाहरू पनि कति काटिए, शस्त्र पनि तोडिए, आभूषण आदि पनि बिखरिँदै गए, सबै भुइँमा झरे, सबै लत्रिँदै गए। रक्तले युद्ध भूमि नि रङ्गिन पुग्यो। आकाशमा गिद्ध, काग, चील आदि मडराउन थाले। यसरी भयावह युद्ध लामो समयसम्म चलिरह्यो। त्यसैको वर्णन सनत कुमारजी भन्नुहुन्छ, एवं चिरतरं कालं देव दानवयोर्महत् बभूव युद्धं विकटं करालं वीरहर्षदं। वीरहरूलाई हर्ष प्रदान गर्ने ये युद्ध विकटम, अत्यन्त विकट ढङ्गले युद्ध अगाडि बढ्यो। अनि जब यस्तो स्थिति बन्यो, अब अगाडिका प्रसङ्ग कसरी अगाडि बढ्दै गए त्यसको वर्णन सनत कुमारजी भन्नुहुन्छ, अन्ततो गत्वा दैत्यहरूले देवसेनालाई पराजित गरे। देवता रणभूमिबाट पलायन हुँदै शिव शरणमा आएर रक्षाका लागि याचना गर्न थाले। तदा देवगणा सर्वे दानवैश्च पराजिता। दानवहरूबाट पराजित भएका देवताहरू शिव शरणापन्न भए। भयभीत देवगणलाई सान्त्वना र उत्साह दिँदै शिवजीले तुरन्त तारकासुर विनाशक कुमार स्कन्द र भद्रकालीलाई युद्धका लागि आज्ञा दिनुभयो। यी दुवै रणभूमिमा पुगेर बाणको वर्षा गर्न थाले। भद्रकालीले असंख्य राक्षसहरूलाई एकैपल्ट पक्रिँदै निल्न पो थाले। माँ जगज्जननी भद्रकाली सबै राक्षसहरूलाई अब निल्न थालिन्। जो भेटिए ती सबैलाई निल्न थालिन्। वैपरीत्य स्थिति सिर्जना भएपछि दानवहरू पलायन हुन थाले। यसै बीचमा शङ्खचूडले पलायन आफ्ना सेनाहरूलाई साहस प्रदान गर्दै युद्धभूमिमा उसले प्रवेश गर्यो। त्यसपछि शङ्खचूडले आफूसँग भएको मायावी शक्तिको विस्तार गर्दै कहिले पर्वत युद्धभूमिमा गिराउन थालो, कहिले सर्पहरू एकदम तीक्ष्ण त्यस्ता अलग अलग फणयुक्त तीक्ष्ण सर्पहरूको वर्षा गर्यो, कहिले वृक्षहरूको आदिको यसरी वर्षा गर्न थाल्यो। त्यही वर्णन यहाँ सनत कुमारजी गर्नुहुन्छ। पर्वतानां च सर्पाणां शीलान्तं साखिनां तथा राजा चकार वृष्टिं च दुर्निर्वार्या भयङ्करीम्। यसलाई निवारण गर्न नै भयङ्कर अथवा कठोर स्थिति सिर्जना भयो। देवताहरूले यी सबै मायावी शक्तिहरूलाई परास्त गर्न उनीहरूलाई कठिन भयो। त्यस्तो किसिमले मायावी शक्ति उसले विस्तार गर्यो र यता शङ्खचूडको विनाशकारी आक्रमणले सबै डराएर युद्धभूमिबाट पलायन हुँदै गए। केवल स्कन्द रणभूमिमा रहि नै रहे, कुमार मात्रै रहिरहे। शङ्खचूडले तुरन्त स्कन्दका पनि शस्त्र र अस्त्रहरू काटिदियो र मूर्छित गराइदियो। अनि त्यति मात्रै नभएर जब मूर्छित भए स्कन्द, क्षणभरमै स्कन्द बिउजिए। अनि पर्जन्यास्त्र, आग्नेयास्त्र आदि अस्त्रहरूको प्रयोग गर्दै शङ्खचूडसँग लामो समयसम्म उनी डटी नै रहे। अन्तमा शङ्खचूडले स्कन्दको छातीमा शक्ति प्रहार गर्यो, जसको कारण कार्तिकेय मूर्छित हुन पुगे पुनः र गम्भीर घायल भए। त्यस पछाडि त भद्रकालीले तुरन्त उनलाई उठाएर शिव समीप लगिन्। चिच्छेप शक्ति सूर्याभां दानवेन्द्रस्य वक्षसि तत्प्रहारेण सम्प्राप मूर्छा दीर्घतमेन च। उनलाई दीर्घ लामो समयसम्म मूर्छा हुन पुगे। यो स्थिति भयावह स्थिति देखिसकेपछि स्कन्दलाई बचाउनका लागि भद्रकालीले उनले सबैभन्दा पहिले उठाएर शिव शरणापन्न गराइदिन्। अनि त्यस पछाडि भद्रकाली विकराल रूप धारण गरेर युद्धभूमिमा आइन्। अति माथि पनि अनेक प्रकारका मद्यपान आदि भक्षण गरेर समरभूमिमा उनी प्रवेश गरिन्। जो अगाडि आउँथ्यो, जो सामने आउँथ्यो, सबैलाई अब त्यस पछाडि त अब भद्रकालीले भक्षण गर्न थालिन्, सबैलाई निल्न थालिन्। लाखौं दानव सेनालाई झुण्डका झुण्ड सहित निल्दै पो गए, सबैलाई भक्षण गर्दै गए। कहिले सिंहनाद गर्थिन्, भक्षण गर्दा गर्दै कसैले सिंहको जस्तै आवाज गरेर चिच्याउँथिन्। कहिले अट्टाहास गर्दै करोडौं योगिनीहरूको साथमा लिएर नाच्दै
दानव सेनालाई संहार गर्दै गइन्। आफू अगाडि शङ्खचूडलाई देखेर भद्रकालीले क्रमशः आग्नेयास्त्र, नारायणास्त्र, वैष्णवास्त्र, ब्रह्मास्त्र, माहेश्वरास्त्र आदि प्रक्षेपण गरिन्। तर शङ्खचूडले यी सबै अस्त्रहरूलाई निवारण गर्दै गयो। अन्तमा पाशुपत अस्त्र उठाइन् र शङ्खचूडमाथि प्रहार गर्न नै आँटेकी थिइन्। आकाशवाणीले रोकिदियो। आकाशवाणीले त्यति बेला त्यो पाशुपत अस्त्र प्रक्षेपण गर्नका लागि रोकिदियो, किनकि यो पाशुपत अस्त्र भनेको यस्तो अमोघ अस्त्र थियो, यसले नाश गर्न पाएन भने सारा ब्रह्माण्डलाई नाश गर्ने थियो। त्यसै र आकाशवाणी त्यति बेलै भयो। त्यही वर्णन यहाँ सनत कुमारजी भन्नुहुन्छ, मृत्यु पाशुपता नस्त नस्त अमेद्यादपि चण्डिके शङ्खचूडस्य वीरस्यो उपायो अन्यम विचारय। यसको पाशुपत अस्त्रबाट यसको मृत्यु हुने छैन, यसका लागि अर्कै उपाय कुनै खोज भनेर त्यसरी आकाशवाणीले भनिसकेपछि, अब पाशुपत अस्त्रले नि मर्दैन भनिसकेपछि अर्को उपाय सोच भन्न भनिसकेपछि कालीले अस्त्र प्रहार गरिनन्। तर दानवहरूलाई भक्षण गर्न भने छोडिनन्। भक्षण गरेकी गरै नि गइन्। यो देखेर शङ्खचूडले पनि अनेक अस्त्र प्रहार गर्न थाल्यो। भद्रकालीले कतिपय त भक्षण गरिन् त कतिपय अस्त्रहरूलाई टुक्रा टुक्रा पार्दै गइन्। त्यसपछि कालीले शङ्खचूडलाई निल्नका लागि आफ्नो मुख यस्तो विशाल यस्तो कन्दरा जस्तो बनाए, हुन्छ नि, जस्तो पहाडको गुफा जस्तो त्यस्तो किसिमको मुख बाहेर दौडिन्। तर शङ्खचूड त्यति बेला अदृश्य भयो, गायब भयो। र त्यति बेला पनि फेरि आकाशवाणी भयो कि आकाशवाणीले के भन्यो भनेदेखि कि शङ्खचूड तिम्रो हातबाट मर्ने छैन। ए काली, तिमी प्रयास नगर, तिम्रो हातबाट यसको वध हुने छैन। जुन तिमीले उद्योग र परिश्रम गरिरहेकी छौ यो उद्योग निरर्थक जानेछ भनेर यसरी आकाशवाणीले भन्यो। त्यही सनत कुमारजी भन्नुहुन्छ, अबद्योयम शङ्खचूडस्तव देवेति निश्चयम्। यो अबद्य छ। हे देवी, शङ्खचूड तिम्रो हातबाट मर्ने छैन। यो आकाशवाणी सुनेपछि काली किञ्चित निराश भइन्। तर पनि कैयौं दानवलाई भक्षण गरि नै रहिन्। अनि अन्ततः गत्वा शिव समीप गएर सम्पूर्ण रणभूमिको वृत्तान्त उनले सुनाइन्। भुक्त्वा पीत्वा भद्रकाली शङ्करान्तिकमाययौ। खाइन्, मस्त ढङ्गले भक्षण गरिन्, सबैका पान गरिन्, सबैको रक्त जुन बहिरहेको थियो पान गरिन्। र अन्तिममा शिवजी सान्निध्य गइन्। अब त्यसपछि शिवजी स्वयं वृषभारूढ भए। सारा वृत्तान्त सुनिसकेपछि वृषभारूढ भइसकेपछि उनका इर्द गिर्दमा क्षेत्रपाल, भैरव, वीरभद्र, नन्दी आदिलाई साथमा लिएर उनले अब भगवान शिवजी स्वयं रणभूमिमा प्रवेश गर्नुभयो। शिवजीलाई रणक्षेत्रमा देखेर शङ्खचूड रथबाट ओर्लियो र सबैभन्दा पहिले शिवजीलाई उसले साष्टाङ्ग प्रणाम गर्यो। धर्मयुद्धमा यस्तो किसिमको हुन्छ। शिवपुराणमा स्पष्ट भनेको छ, सामने आएको शत्रुलाई अब यहाँ साष्टाङ्ग प्रणाम गर्यो। साष्टाङ्ग प्रणाम भनेको भुइँमा सुतेर गरिने प्रणामलाई साष्टाङ्ग प्रणाम भनिन्छ। त्यस्तो किसिमको प्रणाम पो गर्यो यसले। त्यही वर्णन यहाँ सनत कुमारजी गर्नुहुन्छ। शङ्खचूड शिवं दृष्ट्वा विमानादवरुह्यस ननाम परया भक्त्या शिरसा दण्डवत भुवि। शिरले दण्डवत भएर, दण्ड भनेको लौरो जस्तो भएर अर्थात् सुतेर ननाम दण्डवत उसले प्रणाम गर्यो। त्यस पछाडि शङ्खचूड र शिवजीको बीच 100 वर्ष पर्यन्त युद्ध भइ नै रह्यो। जित र हार कसैको भएन, निर्णय हुन सकेन। केवल अनेक जुन शस्त्र थिए, अस्त्र थिए,
तिनीहरूका प्रक्षेपण मात्र भइरहे। अन्तिममा शिवजीले शूल उठाए र शङ्खचूडको छातीमा भेदन गरे, जसको फलस्वरूप अर्को पुरुष त्यहाँ प्रकट भयो। जुन शङ्खचूडलाई भेदन गरिएको थियो त्रिशूलले, अर्को त्यति बेला तुरुन्तै अर्को पुरुष प्रकट भयो, तर शङ्खचूड जीवित नै रह्यो। र अर्को प्रकट भएको पुरुषले शिवजीलाई ललकार्यो, त्रिशूल भिन्न हृदय निष्क्रान्त पुरुष पर। अर्कै पुरुष त्यहाँ प्रकट भयो। तिष्ठ तिष्ठेति चोवाच शङ्खचूडस्य वीर्यवान। शङ्खचूडबाटै त्यो निस्किएको जुन पुरुष थियो, त्यो पुरुषले चाहिँ तिष्ठ तिष्ठ रोकिय रोकिय, अब तिमीलाई म वध गर्छु भनेर यसरी हम्टियो। शिवजीले तुरुन्त त्यो प्रकट भएको जुन पुरुष थियो त्यसको शिरच्छेदन गरिदिनु भयो र उसको शरीरको रगतलाई कालीले पान गरिन्। शिवजीले यस बीचमा लगभग सबै दानवहरूको संहार गर्नुभयो, तर शङ्खचूडलाई चाहिँ वध गर्न सक्नु भएन। अब के भयो घटना अगाडि सनत कुमारजी वर्णन गरिराख्नु भएको छ। यता शङ्खचूडले देखियो कि प्राय सबै आफ्ना प्रमुख सेनाहरूको संहार भइसक्यो। ऊ विवश भयो र अन्तिममा उसले पनि निर्णय लियो कि अब की वार की पार देखा जाएगा, जो होगा होगा भनेर अब वार पारको लडाईँमा अब उसले त्यो नीति अपनायो र एक पछि अर्को गर्दै सबै दिव्य अस्त्रहरू उसले प्रयोग गर्यो, तर शिवजीले ती सबैलाई ध्वस्त पार्दै गए। त्यस पछाडि त शङ्खचूडले माया विस्तार गर्दै कहिले जलमय जलको वर्षा गरो, कहिले पर्वतमय पर्वतको वर्षा, कहिले अग्निमय आगोको, कहिले वृक्ष, कहिले सरीसृप आदि तत्त्वहरूद्वारा उसले आक्रमण गर्यो। शिवजीले ती सबैलाई माहेश्वर अस्त्रद्वारा निवारण गर्दै जानुभयो। माहेश्वरम महादिव्यम सर्वमाया विनाशनम। सबै मायाहरूलाई चाहिँ विनाश गरिदिनु भयो, अर्थात् नाश गरिदिनु भयो, परास्त गरिदिनु भयो। अब यस पछाडि पनि शङ्खचूड वध हुन सकेन र अब अगाडिको घटना कस्तो घट्यो भनेदेखि अन्त्यमा शिवजीले शङ्खचूडलाई वध गर्न निश्चय गर्नुभयो र अमोघ त्रिशूल हातमा लिनुभयो, सन्धान गर्नुभयो र शङ्खचूडमाथि प्रहार गर्नै आँट्नु भएको थियो। ल अब तेरो चाहिँ प्राणान्त गर्छु भनेर जब लाग्नु भएको थियो, त्यति बेलै नि आकाशवाणी पुनः भयो र आकाशवाणीले त्यो कार्यबाट रोक्यो। रोक्दै आकाशवाणीले भन्यो, हे देवादिदेव, जबसम्म शङ्खचूडको शरीरमा श्री कृष्ण कवच र तुलसी, इनकी धर्मपत्नी तुलसीको शील सुरक्षित रहनेछ, त्यति बेलासम्म यसको वध कुनै पनि हालतले हुने छैन। ब्रह्माजीले यही वर दिएका छन् र पहिले यसका लागि उपाय गर्नुहोस्, अनि मात्र तपाईँको हातबाट यसको मृत्यु हुनेछ, नत्र भने कुनै पनि तरिकाले यसलाई मृत्यु अर्थात् वध गर्न सकिने छैन भनेर आकाशवाणीले बतायो। त्यही कुरो यहाँ सनत कुमारजी भन्नुहुन्छ, यावदस्य करेत्युग्रं कवचं परमं हरे, यावत् सतीत्वमस्यैवं सत्या अप्यस्य योषिता। जबसम्म इनको शरीरमा कवच रहनेछ, कृष्ण कवच रहनेछ, जबसम्म इनकी धर्मपत्नी तुलसी सुरक्षित रहनेछिन्, इनको शील भङ्ग हुने छैन, जबसम्म यी पतिव्रतामा रहनेछिन्, तबसम्म यसको मृत्यु हुने छैन। यसरी आकाशवाणीको कुरो सुनिसकेपछि शिवजीले तुरुन्तै भगवान विष्णुको स्मरण गर्नुभयो र उपरोक्त दुवै कार्य सम्पादनका लागि भगवान शिवजीले विष्णुलाई प्रेरित गर्नुभयो, आज्ञा दिनुभयो। त्यस पछाडि त शिवजीको आज्ञालाई शिरोधार्य गर्दै विष्णुले वृद्ध ब्राह्मण भिक्षुकको रूप धारण गरेर रणभूमिमा आउनुभयो र शङ्खचूडसँग भिक्षाको रूपमा कवच माग्नुभयो। वृद्ध ब्राह्मण रूप विष्णुले माग्दै गर्दा
शङ्खचूडलाई यसरी भन्नुभयो, हे दानवराज, तपाईँ त्रिलोकमा दानी मानिनुहुन्छ अरे, मैले त सुनेको हो। देवगण तपाईँका बसमा छन् अरे, तपाईँकै घरमा विष्णु लक्ष्मीको निवास छ अरे, ब्रह्माजी तपाईँका आँगनमा बस्छन् अरे, देवताहरू दैलोमा के आज्ञा दिनुहुन्छ भनेर सधैँभरि प्रतीक्षारत रहन्छन् अरे। म यदृक्षया भिक्षाटन गर्ने साधारण अकिञ्चन ब्राह्मण हुँ र म एउटा वस्तु माग्न तपाईँको समीप आएको छु। पहिले दिन्छु भनेर वचनबद्ध हुनुहोस्, अनि मात्र म याचना गर्नेछु, नत्र नै म याचनै गर्दिनँ, अर्थात् म तपाईँसँग माग्दिनँ भनेर यसरी वृद्ध ब्राह्मण रूप भगवान विष्णुले युद्ध भूमिमै शङ्खचूडसँग यसरी वचनबद्धका लागि प्रेरित गर्नुभयो। त्यति गरिसकेपछि शङ्खचूडले पनि उत्तर दिँदै भन्यो, किनभने मान्छेलाई जब प्रशंसा गरिन्छ मान्छे फुल्दछ। यहाँ पहिले नि विष्णु आएर पहिले नि प्रशंसा गरिदिनु भयो, तपाईँ त एकदम दानव श्रेष्ठ, त्रिलोकनी तपाईँकै आत्मा छ, सबै देवताहरू तपाईँका इर्द गिर्दमा रहन्छन्, सबै आज्ञाकारी छन्। विष्णु लक्ष्मी त स्वयं घरमै बसेका छन्, किनकि वर माग्ने क्रममा यही नै वरमा आएको थियो। त्यसरी विष्णु लक्ष्मी त आँगनमै बसेका छन्। त यसरी बसिरहेको हुनाले तपाईँ त्यस्तो किसिमको महान हुनुहुन्छ भनेर यसरी भनिसकेपछि अनि मात्रै म भिक्षा माग्दछु भनेर भनिसकेपछि अब शङ्खचूड प्रसन्न भयो। शङ्खचूडले उत्तर दिँदै भन्यो, हे ब्राह्मण देवता, म तिम्रो याचकत्वदेखि प्रभावित भए, जे माग्नु छ माग, म दिन तयार छु भनेर यसरी वचनबद्ध भएर उसले उत्तर दियो। अनि त्यति बेलै मौका पाएर वृद्ध ब्राह्मण रूप भगवान विष्णुले भन्नुभयो, देहि भिक्षां दानवेन्द्र मह्यं प्राप्ताय साम्प्रतं कवचार्थी जनश्चाहम् इत्युवाचेति सञ्छलात्। अब छलपूर्वक उहाँले चाहिँ कवचको जुन शरीरमा थियो कवच, कृष्ण कवच थियो, त्यो कवचका लागि उनले याचना गर्नुभयो। यता वचनबद्ध भएको हुनाले शङ्खचूडले आफ्नो सर्वजयी जुन श्रीकृष्ण कवच थियो त्यो उसले उतारेर प्रदान गर्यो। मायावी विष्णुले कवच लिएर त्यही अन्तर्ध्यान हुनुभयो र कवच धारण गरेर तुलसी समीप त्यो कवचै धारण गरेर शङ्खचूडकै भेषमा विजयी स्वरूप लिएर तुलसी समक्ष पुग्नुभयो, अर्थात् उनकी धर्मपत्नी समक्ष पुग्नुभयो। र उता तुलसीले पनि आफ्ना स्वामी आएको देखेर अत्यन्त प्रसन्न भइन्, स्वामीको स्वागत गरिन्, घरभित्र लगिन्, युद्धको सम्पूर्ण वृत्तान्त उनले सोधिन्, मिष्ठान्न स्वादिष्ट भोजन गराइन् र रात्रिको समयमा आनन्दवर्धक अनेक वार्तालाप गरेर दुवैजना एकै शयन। अब पति आएका थिए, तुलसीलाई त त्यति बेलासम्म थाहै थिएन, साक्षात् पतिकै वेशभूषामा आएका थिए। उनलाई त यो लागेन कि अब युद्धमा विजय प्राप्त गरेका, जता जता पनि युद्धमा जान्थे सहीतिर विजय प्राप्त गरेरै आउँथे। त्यसरी तुलसीले यहाँ शङ्कै गरिनन्। त्यसरी दुवैजना शयन कक्षमा रात्रिको विश्राम गरे र जसको फलस्वरूप मायावी विष्णुले सहजै सरलतापूर्वक नै तुलसीको शीलभङ्ग गरिदिए। त्यसैको वर्णन यहाँ सनत कुमारजी गर्नुहुन्छ। गत्वा तत्र हरिस्तस्या योनो माया विशारद वीर्यधानं चकारासु देवकार्यार्थ ईश्वर। देव कार्यका लागि, देवताहरूका सहायताका लागि यो कार्य सुसम्पन्न भयो र तुलसीको शीलभङ्ग हुन पुग्यो। पहिले नै कवच विहीन भइसकिरहेको र माथिबाट तुलसीको शीलभङ्ग भएपछि त अब आकाशवाणीले भने जस्तो यी दुईटै चिज जब नभइसकेपछि त अब वध गर्नलाई साह्रो गाह्रो भएन।
त्यस पछाडि भगवान शिवजीले अमोघ विजय नामक त्रिशूल उठाउनुभयो, जुन करोडौं सूर्य कान्तिको समान तेजस्वी थियो। आकाशमा त्यो त्रिशूललाई घुमाउनुभयो र शङ्खचूडमाथि प्रहार गर्नुभयो, जसको आहातले शङ्खचूड सधैँका लागि पृथ्वीमा ढल्यो। त्यही वर्णन सनत कुमारजी गर्दै हुनुहुन्छ। विभ्रमदव्योनि तत्शूलं शङ्खचूडोपरीक्षणा चकार भस्म तत्शीघ्रं निपात्य शिवशासनात्। आकाशमा घुमाएर जब छोडिएको थियो, यसले उसलाई भस्मसात गरिदियो, अर्थात् सधैँका लागि धरतीमा सुलाइदियो। शङ्खचूडको वध हुनासाथ शिवजीमाथि आकाशबाट पुष्पवृष्टि भयो। स्वर्गमा दन्दुबी बाजा बज्न थाले, गन्धर्व गाउन थाले, अप्सराहरू नाच्न थाले, देवगण प्रसन्न भएर जय जयकारको ध्वनि लगाउन थाले। सर्वत्र खुशियालीको वर्षा भयो। यता शङ्खचूड श्राप मुक्त भएर आफ्नो पूर्व स्वरूप स्थानमा गयो र उसको शरीरको हड्डीबाट शङ्ख बनियो। जुन शङ्खचूडको जुन शरीरका हड्डी थिए, त्यो हड्डीबाट शङ्खको निर्माण भयो। अस्थिभिः शङ्खचूडस्य शङ्खजाति बभूवः प्रशस्तं शङ्खतोयं च सर्वेषां शङ्करं विना। अर्थात अस्थिभिः शङ्खचूडस्य, शङ्खचूडको अस्थिबाट शङ्खजाति बभूव, शङ्ख प्रकट भयो। र शङ्खतोय मतलब शङ्खको जलले अभिषेक अर्चन पूजन गर्न सबै देवी देवताका लागि प्रशस्त मानिएको छ। तर शङ्करम बिना, शङ्करलाई चाहिँ नचढाउनु, शिवजीलाई चाहिँ नचढाउनु, किनभने शिवजीकै हातबाट शङ्खचूड वध गरेको हुनाले र शङ्खचूडकै हड्डीबाट बनेको शङ्ख भएको हुनाले शङ्खको जलले अरू सबै देवी देवताहरूलाई अभिषेक गर्न हुन्छ, तर शिवजीलाई चाहिँ नचढाउनु, शिवजीले ग्रहण गर्नुहुन्न, निषेध गरिएको छ। शिवलिङ्गमाथि, शिवजीको मूर्तिमाथि शङ्खको जलले अभिषेक नगर्नु। त्यसै र यहाँ भनिएको छ, शङ्ख जल शिवजी बाहेक सबै देवताहरूको प्रिय मानिन्छ। खास गरी विष्णु लक्ष्मीको त अत्यन्त अधिक प्रिय नै हो। शङ्ख जलले अभिषेक गर्नाले, यसलाई बजाउनाले, शङ्ख ध्वनिको गर्जन गर्नाले, पूजामा प्रयोग गर्नाले लक्ष्मीको सदैव असीम कृपा र अनन्त आशीर्वाद प्राप्त हुन्छ। घरमा सुख शान्ति हुन्छ र शङ्खको ध्वनिको गुन्जन जहाँसम्म सुनिन्छ, त्यो क्षेत्रसम्म भूत प्रेत आदिको पीडा पनि हुँदैन। यी सबै डाकिनी साकिनी भूत प्रेत यी जति पनि भनिन्छन्, यी सबै दूषित पदार्थहरू पनि शङ्ख ध्वनिको इर्द गिर्दमा रहन सक्दैनन्, टिक्न सक्दैनन्, ती भागेर जान्छन्, त्यहाँबाट पलायन भएर जान्छन्। त्यस्तो किसिमको महिमा शङ्ख ध्वनिको छ। त्यसैले हामी सनातन धर्मावलम्बीहरू प्रायः घरमा शङ्ख हुन्छ, शङ्ख बजाउने गर्छौँ, बजाउनु पर्छ। सधैँ बिहान बेलुकाको पूजा अर्चना गर्दाखेरि, नित्य पूजा अर्चना गर्दाखेरि शङ्खको ध्वनि, घण्टको ध्वनि यो गर्नुपर्ने हुन्छ। गर्दाखेरि सबैतिरबाट फलदायी हुन्छ, सकुनै सकुन हुन्छ। त्यसैले यस्ता कार्यहरू हाम्रा शास्त्रमा जो निर्मित भएका कार्यहरू छन्, यी कार्यहरूलाई निरन्तर गर्दै जानुपर्ने हुन्छ। र जुन शङ्खमा बजाइँदैन त्यो शङ्खमा चाहिँ भनिन्छ त्यतिकै खाली पनि शङ्ख नराख्नु, अनाज आदि राख्नु या जल राख्नु, त्यसको वर्णन गरिएको छ। त्यसैले शङ्ख नबजाइने शङ्खहरू पनि खाली नराख्नु पूजा स्थानमा। अनि अगाडि अब यो शङ्खचूडको जुन उपाख्यान छ, यसको उपसंहारका क्रममा सनत कुमारजी भन्नुहुन्छ, शङ्खचूड उपाख्यान आनन्ददायक
सर्व दुःख नाशक लक्ष्मी वर्धक र सबै खाले कामनाहरूको परिपूर्त गर्ने यो चरित्र हो। यसलाई जो सुन्छ या सुनाउँछ या पढ्छ या पढाउँछ उनीहरू सबै धनधान्य सुत सन्तानको सुख र यस लोकमा सुख शान्ति प्राप्त गर्दै अन्तिममा शिवलोक वासी हुन्छन्। धन्यम यशस्यमायुष्यम सर्वविघ्नं निवारणं भुक्तिदं मुक्तिदं चैव सर्वकाम फलप्रदम। यो भुक्ति दिने अर्थात् यो संसारमा रहँदाखेरि हामीले भोग गर्नुपर्ने हुन्छ। भोगका लागि जे वस्तु हामीलाई चाहिन्छ ती भोगको यथायोग्य यथा समयमा प्राप्ति हुन्छ र भोग पछाडि यो शरीर मुक्तिका लागि मानिएको छ त मुक्तिको लागि पनि बाटो खुल्दछ। त्यसैले यस्ता चरित्रहरू भगवानका चरित्र भनिन्छ नि, भक्ति भक्त भगवन्त गुरु। भगवानका चरित्र भक्तहरूका चरित्र र भक्त त्यस पछाडि गुरुका चरित्र यस्ता श्रवण गर्नाले चिन्तन मनन गर्नाले जीवन सार्थक बन्छ र जीवन सार्थक बनाउनका लागि नै हामीले यो शरीर धारण गरेका हौं। पहिलो जन्ममा हामीले त्यति राम्रो कार्य गर्न सकिउन जसले गर्दा विगत जन्ममा हामीले जीवन सार्थक बनाउन सकिउन। त्यसैले यो जन्म हामीले लिएका हौं। अब यो जन्ममा पनि हामी सकुशल छौं। त्यही व्यक्ति सुन्न सक्छ, त्यही व्यक्ति कथा आदिमा भाग लिन सक्छ, पुराण आदिका कथाहरू गराउन सक्छ, गर्न सक्छ यदि प्रभुले सक्षमता दिनुभएको छ भने। कतिपय व्यक्तिहरू इच्छा त राख्छन् तर धन हुँदैन। कसैले इच्छा पनि हुन्छ धन पनि हुन्छ तर मन हुँदैन। भनिन्छ नि सत्कार्य गर्दाखेरि तन मन धन यो तीनटै चीज जब एकैचोटि आशीर्वाद दिन पुग्छ अनि मात्रै कार्य सफल हुन्छ। त्यसैले तन मन धनको एकत्रित गरेपछि मात्रै सत्कार्यहरू हुन्छन्। यी हर कसै व्यक्तिलाई दिइरहेको हुँदैन। भगवानको माया नि त्यस्तो किसिमको छ। जसलाई उद्धार गर्नु छ त्यसैले मात्रै भगवानले कृपा गर्नुहुन्छ। अब उद्धार गर्न चाहनुहुन्न भनेदेखि व्यक्ति अब घरकै नजिक मन्दिर भए पनि त्यो व्यक्तिले कहिल्यै गएर मन्दिरमा न त भजन कीर्तन न पूजा पाठै गरेको हुन्छ न दर्शनै गर्दछ। उसलाई थाहा हुन्छ घरको छेउमै मन्दिर छ फेरि पनि गइरहेको हुँदैन। त्यस्ता उत्सवहरू भइरहेका हुन्छन् न त उत्सवमा कहिले भाग लिन पुग्छ न कहिले आफूसँग भएको धन दौलतबाट यसो अलिकति मन्दिरमा भइरहेका कार्यहरूका लागि यसो आर्थिक सहयोग दिन पुग्छ। किनभने त्यो भित्रैबाट प्रभुले जबसम्म प्रेरणा गर्नुहुन्न, जबसम्म प्रभुले त्यस्ता व्यक्तिको उद्धार गर्न चाहनुहुन्न, त्यस्ता व्यक्तिको धन लिनै चाहनुहुन्न, त्यस्ता व्यक्ति धन दिनै पुग्दैन। दिइहाल्यो भने माथिबाट टिक्का टिप्पणी गर्छन्। एकचोटि दिए भनेदेखि उनलाई फेरि बारम्बार त्यसैको उनीहरूलाई स्मरण भइ नै रहन्छ आदि इत्यादि हुन्छन्। प्रभुका कार्य भनेका स्वतः हुने कार्य हुन्। हामी जसरी भोजन भोक लागेपछि हामी भोजन गर्छौं यी स्वतः हुने कार्य हो। यी दान दक्षिणा श्रद्धा सेवा यी सबै कार्यहरू स्वतः हुने हुन्। कसैले जबरजस्ती कसैले भनेका आधारमा सुनेका आधारमा गरिएका कार्यहरू भनेका बन्धनयुक्त कार्य हो। त्यस्ता बन्धनयुक्त कार्यले कल्याण गर्दैन। उसले त गरौँ म पनि गर्छु भनेर हो त्यसरी गरे नै त्यसरी तुलनात्मक ढङ्गले गर्दै जाने त्यस्ताको पनि कल्याण हुँदैन। उसले कथा गरायो भने म किन गराउँदिनँ भने म के कम भनेर हो त्यसरी गराइयो भने त्यो पनि कल्याण हुँदैन। त्यसमा अहमता भरिएको हुन्छ, ममता भरिएको हुन्छ, वासना भरेको हुन्छ। अब यी वासना अहमता ममता यी सबै बन्धन हुन्, यी सबै बाँधिने चिजहरू हुन्। बाँधिएर गरिएका कार्यहरूले हामीलाई कल्याण गर्दैन। त्यसैले उन्मुक्त भएर स्वतन्त्र भएर स्वतः स्फूर्त भएर गरिएका कार्यले मात्रै कल्याण गर्दछ।
अनि अन्तिममा यहाँ भनिएको छ, यो उत्तम कथानक सबै खाले उपद्रवहरूलाई नाश गर्ने उत्तम ज्ञान प्रदायक र शिव भक्तिवर्धक यो कथा हो। यसको उपासनाले ब्राह्मण ब्रह्मतेजी, क्षत्रिय युद्ध विजयी, वैश्य धनवान र शूद्र आफ्नो कुलमा श्रेष्ठ पदवी ग्रहण गर्दछ भन्दै यो शङ्खचूडको चाहिँ उपाख्यान यहाँ पूर्ण गरिएको छ। अब अगाडि यसैको निरन्तरता दिँदै व्यासजीले यहाँ प्रश्न गर्नुहुन्छ, हे भगवान, हजुरले त शङ्खचूडको महिमा वर्णन गरिदिनु भयो, बधसम्मको प्रसङ्ग सुनाउनु भयो, तर तुलसीले कसरी विष्णुलाई श्राप दिन पुगिन्, तुलसीको के स्थिति भयो, के किन श्राप दिन पुगिन्, श्राप दिँदा के भयो, त्यस पछाडिका घटना के भए, ती सबै छर्लङ्ग पारिदिनुहोस् भनेर व्यासजीले सोधिसकेपछि सनत कुमारजी अब त्यस प्रसङ्गलाई यहाँ वर्णन गर्नुहुन्छ। हे व्यासजी, ब्राह्मण वेशमा विष्णुले शङ्खचूडको श्रीकृष्ण कवच हरण गरिसकेपछि त्यही कवच धारण गरेर शङ्खचूडको रूपमा तुलसी समीप विष्णु पुगे, जसको वर्णन हामीले अहिले गर्यौं। तुलसीले आफ्ना श्रीमान युद्धमा विजयी भएर आएको देखेर स्वागत गरिन्, भोजन गराइन्, त्यसको पनि अहिले वर्णन गर्यौं। अनि रात्रिकालीन विश्राम समयमा रतिजन्य जुन आनन्दमा उनले व्यतिक्रम पाइन्, आफ्ना श्रीमानसँग जसरी समय व्यतीत गर्दाखेरि रात्रिमा जुन स्वरूप उनले अनुभव गर्दै आएकी थिइन्, आज विष्णु त्यो भेषमा गएको हुनाले रतिजन्य जुन छ त्यो व्यतिक्रम मतलब उत्पट्याङ टाइपको उनले त्यस्तो किसिमको महसुस गरिन्। त्यस्तो वैपरीत्य स्थिति पाएपछि पतिको वेशमा पक्कै पनि यो अन्य पुरुष हो भन्ने उनलाई दृढ निश्चय भयो र शील त भङ्ग भइसकेको थियो। त्यस पछाडि तुलसीले त्यति बेलै नि क्रोधमा आएर सोधिन्। त्यही वर्णन सनत कुमारजी गर्दै हुनुहुन्छ। को वा त्वं वद मासो भक्ताहं मायया त्वया दूरीकृतं मत्सति त्वं अथं त्वं वै शपाम्यहम्। तिमी को हो, कुन रूपले किन आएका हो, तिमीले मायाले छलले मेरो सतीत्व नष्ट गरिदियौ, त्यतिकै म पनि तिमीलाई छोडेर जान दिन्न, म पनि तिमीलाई श्राप दिन्छु। यसरी उनले पनि कड्किएर जब भनिसकेपछि, तुलसीको वचन यसरी सुनिसकेपछि विष्णु पनि भयभीत हुन पुगे अनि आफ्नो चतुर्भुज रूपधारी जो सुमनोहर रूपधार थियो त्यसमा भगवान शङ्ख चक्र गदा पद्मका रूपमा त्यहाँ प्रकट हुनुभयो। तर पतिव्रता धर्म नष्ट भइसकेकोले तुलसी कुपित भएकी थिइन्, त्यसैले उनले श्राप दिँदै भनिन्, हे विष्णु, तिमी भित्र दया रहेनछ, दयाहीन व्यक्ति नि यस्तो कुकार्य गर्छन्। तिम्रो मन पाषाण झैं कठोर रहेछ, ढुङ्गा जस्तो कठोर रहेछ तिम्रो मन। तिमीले मेरो शील भङ्ग गरी मेरो पतिको वध गर्यौ, त्यसैले तिमीले ढुङ्गो जस्तो मन लिएर यहाँ आएर मेरो शील भङ्ग गरेका हुनाले म पनि तिमीलाई पाषाण अर्थात् ढुङ्गो नै हुन म श्राप दिन्छु। त्यसैले आजदेखि तिमी पनि पत्थरकै समान दयाहीन हौ र पत्थरै बन, ढुङ्गै बन, शिलानी बन। पाषाण सदृशस्त्वं च दयाहीनो यथा खल, तस्मात् पाषाण रूपस्त्वं मत्शापेन भवादुना। मेरै श्रापले ती पनि पाषाण बनस्, पत्थर बन भनेर यसरी तुलसीले यहाँ श्राप दिइन्। अनि विष्णुले त्यसरी श्राप पाइसकेपछि भाव विहोल, उता तुलसी भाव विहोल हुँदै रुन थालिन्, विलाप गर्न थालिन्। एकदम विषम परिस्थिति सिर्जना भयो। भगवान शिवजीले नि आज्ञा दिएर यो कार्य गर्नु विष्णुले सबै कार्य गरेका थिए। त्यसै र अन्तिममा
अब यो स्थिति भयावह भइसकेपछि विष्णुले अब तुरुन्तै तिनी शिवजीको उनले स्मरण गरे र स्मरण गर्ने साथ शिवजी अब यहाँ प्रकट हुनुभयो। ततः प्रादुर्बभूवाथ शङ्करो भक्तवत्सल। शिवजी त्यहाँ प्रकट हुनुभयो। शिवजी प्रकट भइसकेपछि विष्णुले प्रणाम गरे, शिवजीको स्तवन गरे अनि शिवजीले पनि दुवैलाई सम्झाउँदै, स्थितिलाई सम्झाउँदै, किन अन्तर्यामी हुनुहुन्थ्यो, शिवजीले सम्झाउँदै भन्नुभयो, मारोदिस् तुलसी त्वम्भि भुङ्क्ते कर्मफलं जना सुख दुःख दो न कोऽप्यस्ति संसारे कर्मसागरे। हे तुलसी, शिवजी भन्दै हुनुहुन्छ, सम्झाउँदै हुनुहुन्छ, हे तुलसी, तिमीले विष्णु वर प्राप्तिका लागि पहिले तपस्या गरेकी थियौ, अब यो शरीर छोडेर प्राप्त तिमीले गर्नेछौ। यो तिम्रो शरीर ले जुन हामीले जुन भोगिरहेका छौं, संसारमा आइसकेपछि, कर्म सागरमा आइसकेपछि सुख दुःख यी सबै चिज हामीले भोग्नु पर्ने हुन्छ। आफ्नो आफ्नो कर्मजन्य फल हामीले भोग्नु पर्ने हुन्छ। त्यसैले रो मत, अब यो तिम्रो शरीर अब रहने छैन। यो शरीरलाई गण्ड भनिन्छ। शरीरलाई गण्ड, शरीरको एउटा नाम गण्ड पनि हो। त्यसैले हामी चाहिँ बोलीचालीको भाषामा गण्ड मतलब अलिकति कस्तो भनौँ, बाउन्ने टाइपको, अलिकति छोटो कदको मान्छेलाई त्यस्तो किसिमको उच्चारण गर्छौं। तर गण्ड भनेको शरीर हो र तिम्रो यो गण्ड अर्थात् यो शरीर पानीको रूपमा परिणत भएर अब बग्नेछ, जसको नाम पानी भएर जब बग्नेछ त यसको नाम गण्डकी हुनेछ। र यो भारतवर्षमा पवित्र नदीको रूपमा उपासना गरिनेछ। यस नदीको जल पवित्र हुनेछ र पवित्र तीर्थ स्वरूप यो जललाई सबै भक्तजनहरूले पान गर्नेछन्, आशीर्वादका रूपमा ग्रहण गर्नेछन्। तबेयम तनुरुतो श्रेष्ठा नदी रूपा भवेदिय। आफ्नो शरीरलाई छोडेर तिमी अब नदी रूपमा तिमी बहनेछौ। भारते पुण्य रूपा सा गण्डकी तीच विश्रुता। गण्डकी नामले प्रसिद्ध तिमीले पाउनेछौ। त्यसैगरी मेरो वरदानले तिमी वृक्षहरूकी अधिष्ठात्री तुलसी वृक्ष आजदेखि बन्नेछौ। एक यो शरीरलाई त्यागेर त शरीरको त जलमय भयो, जल रूपमा त परिणत भएर बग्नेछ। अर्को मेरो कृपाले, मेरो आशीर्वादले तिमी तुलसी वृक्षको रूपमा पनि यो धराधाममा स्थापित हुनेछौ, जो पुष्पहरूमा श्रेष्ठ मानिनेछ। त्यति मात्र होइन, तिमी बिना पूजा, जप, तप, संकल्प, यज्ञ सबै अपूर्ण हुनेछ भनेर पनि शिवजीले त्यहाँ आशीर्वाद दिनुभयो। भवत्वं तुलसी वृक्षो वरा पुष्पेषु सुन्दरी। हे सुन्दरी, तिमी चाहिँ पुष्पहरूमा श्रेष्ठ तुलसी वृक्षको रूपमा तिमी प्रतिष्ठापित हुनेछौ। र तिमीले भर्खरै विष्णुलाई जुन पाषाण हुने श्राप दिएकी थियौ, पत्थर हुने जुन श्राप दिएकी थियौ, ढुङ्गो हुने जुन श्राप दिएकी थियौ, विष्णुले त्यसलाई स्वीकार गर्नेछन् र तिम्रै शरीरबाट बनेको गण्डकी नदीमा यिनी रहनेछन्। हरिर्वै शैलरूपी च गण्डकी तीरसन्निधौ शङ्करिष्यत् अधिष्ठानं भारती तव शापतः। तिम्रै श्रापका कारण यस भूमिमा उनी पनि पत्थर बनेर, पाषाण बनेर तिमी जहाँ बगिरहेकी हुन्छौ त्यही यिनी पनि समाहित हुनेछन्। अर्थात् गण्डकी नदीमै यिनी रहनेछन्, अन्यत्र जहाँ गएर रहने छैनन्। र यसरी वैकुण्ठदेखि, वैकुण्ठमा त तिमीहरू सँगै थियौ, अब वैकुण्ठदेखि यो मर्त्यलोक पर्यन्त तुलसी र विष्णुको नित्य संयोग बनिरहनेछ। जस्तो तिमीहरू दुवै पूर्व रूपमा थियौ, तुलसी
र विष्णु त्यही रूपमा तिमीहरू सदा सर्वदा यो सृष्टिको जुन प्रलयकाल पर्यन्त तिमीहरू यसरी रहनेछौ भनेर शिवजीले यसरी आशीर्वाद दिनुभयो। र आज पनि गण्डकी नदी नेपालमा छ, हामी सबै जान्दछौँ। जहाँ यो घटना घटेको थियो त्यसलाई मुक्ति क्षेत्र भनिन्छ। जहाँ तुलसीको मुक्ति भएको थियो, अर्थात् उनले शरीर छोडेकी थिइन्, तो शरीर छोडेको ठाउँलाई मुक्ति क्षेत्रको नामले विख्यात छ। र त्यहाँबाट बगेकी जुन नदी हुन् त्यही गण्डकी नदीको नामले प्रसिद्ध छ। र गण्डकी नदीमै यो शालिग्राम शिला पाइन्छ, जो भगवान विष्णुको साक्षात स्वरूप हो। अन्य कुनै पनि नदीका ढुङ्गाहरू शालिग्राम हुँदैनन्, शालिग्राम मानिँदैनन्। शालिग्राम हुनका लागि पनि विभिन्न आकारका चिन्हहरू हुने गर्छन्। मतलब हरेक पत्थरहरूमा कुनै न कुनै चिन्हहरू चिन्हित हुन्छन्, जुन भगवान विष्णुसँग लक्ष्मीजीसँग मतलब उनीहरूका स्वरूपका आकारका मानिन्छन्। यी साक्षात स्वयं लक्ष्मी ही तुलसी बनेर जन्मिएकी हुन्। देवी भागवतमा सारा वृत्तान्त वर्णन गरिएको छ। र यहाँ आएर एक रूपले त उनी वृक्ष बनिन्, तुलसी वृक्ष, जसको हामी नित्य सेवा गर्छौं। र अर्को रूपले शरीर चाहिँ उनको जलमय बनेर बगो, जुन गण्डकी नदीका रूपमा हामी उपासना गर्छौं। यस्तो दिव्यतम चरित्र शिवपुराणले यसरी वर्णन गरेको छ। र अगाडि भनिएको छ, तुलसी पत्रलाई शालिग्राम र शङ्खबाट कहिल्यै पनि वियोग गराउनु हुँदैन। घरमा शङ्ख छ भने तुलसी पत्ता शङ्खमा पनि चढाउनु, शालिग्राममा त चढाउनै पर्यो। राति अरू भगवानलाई सुताए पनि शालिग्रामलाई सुताउँदाखेरि पनि, शयन गराउँदाखेरि पनि तुलसी पत्ता चाहिँ राख्नु। तुलसी पत्ता छैन भने मञ्जरी राख्नु। तुलसी विहीन शालिग्राम पूजा अपूर्ण मानिन्छ। त्यसैले तुलसी पत्र बिनाको पूजा, सबै पूजा, सबै भोग लगाउँदा पनि, प्रसाद चढाउँदा पनि तुलसीको पत्ता छोड्नु भनेर भनिन्छ। ती सबै पवित्र हुन्छ। चाहे दानको कार्य हो, देव कार्य हो, चाहे पितृ कार्य हो, सबै कार्यमा तुलसी पत्ता भइदियो भनेदेखि सबै पवित्र हुन्छ, सबै पावन हुन्छ। जहाँ गंगा जल पाइँदैन त्यहाँ तुलसी पत्ता, जहाँ तीर्थको जल पाइँदैन त्यहाँ तुलसी पत्ता। तुलसी त हाम्रै घर आँगनमा। अनि अर्को कुरो पनि के भनिन्छ भने, जहाँ तुलसीको वृक्ष अत्यन्त झाँगिएर बढ्छ त्यहाँ कहिल्यै पनि लक्ष्मीको कमी हुँदैन। जहाँ तुलसीको वृक्ष, जुन घरमा तुलसीको वृक्ष छैन, या वृक्ष लगाउँदाखेरि पनि वृक्ष राम्ररी फस्टाउँदैन भनेपछि लक्ष्मीको कृपा भई नरहेको भन्ने सम्झिनु पर्छ। लक्ष्मी नाराज भइरहेकी भन्ने सम्झिनु पर्ने हुन्छ। त्यसैले तुलसीको सेवा, जहाँ लक्ष्मीको कृपा हुने हो, जुन घरमा लक्ष्मीको कृपा हुने हो, तुलसी स्वतः झाँगिएर तुलसी सदा सर्वदा रहन्छन्। यो पनि एउटा संकेत हो। त्यसैले शङ्ख र शालिग्राममा तुलसी पत्तालाई कहिल्यै पनि वियोग नगराउनु। यदि गरियो भनेदेखि स्त्री भए पुरुषको वियोग, पुरुष भए स्त्रीको वियोग, त्यसैगरी रोगी र भार्याहीन, पतिहीन हुनेछन्। त्यही कुरो यहाँ सनत कुमारजी वर्णन गर्नुहुन्छ। तुलसी पत्र विच्छेदम शालग्रामे करोति तस्य जन्मान्तरे भद्रे स्त्री विच्छेदो भविष्यति। तुलसी पत्र विच्छेदम शङ्खं हित्वा करोति भार्याहीनो भवेत् सोऽपि रोगी स्यात् सप्त जन्मसु। सातौं जन्मसम्म रोगी हुने, भार्या विहीन हुने, पति विहीन हुने आदि इत्यादि यसरी भनिएको छ। भन्नुको अर्थ यही हो कि तुलसी र शालिग्राम, तुलसी र शङ्ख यी एक अर्काका अन्योन्याश्रित हुन्। यिनीहरूलाई कहिल्यै पनि वियोग गराउनु हुँदैन। र अर्को कुरो, शङ्खको जलले शिवजीलाई अभिषेक नगर्नु, बाँकी सबै देवी देवताहरूलाई शङ्खको जलले अभिषेक गर्न हुन्छ।
यसरी यो महिमा वर्णन गरियो। र शङ्ख तुलसी शालिग्राम जसले साथमा राख्छ ती सबै महाज्ञानी, लक्ष्मीवान, ऐश्वर्यवान, जन्म जन्मान्तर भइ नै रहन्छन्। यति भनेपछि शिवजी वहीं अन्तर्ध्यान हुनुभयो। तुलसीले पनि तुरुन्त शरीर छोडिन्। एक रूपले वैकुण्ठमा विष्णुसँग निवास गर्न पुगिन्, अर्को रूपमा तुलसी वृक्ष बनिन् र जुन शरीर उनले धारण गरेर यापन गरिरहेकी थिइन् त्यो शरीरलाई छोडेर जलमय भएर बग्न थालिन्। यता विष्णुले पनि एक रूपले वैकुण्ठमा र अर्को रूपले गण्डकी नदीको किनारमा गण्डकी नदीसँग पत्थर भएर उनी पनि रहन थाले। तिनै पत्थरलाई जलीय जीव जन्तुहरूले कोतर्नाले, जीव जन्तु पानीको बहावको र एकअर्का पत्थरहरूमा ठोकिएकाले अनेक आकार निरन्तर तिनीहरूले बनाइरहन्छन्। जो विष्णुका आयुध स्वरूप शङ्ख, चक्र, गदा, पद्म र विभिन्न अवतारका रूपमा ती शालिग्रामका स्वरूप बनिन्छन्, जसलाई लक्ष्मी नारायण, वामन नृसिंह स्वरूप शालिग्राम, वामन शालिग्राम, लक्ष्मी नारायण शालिग्राम, राम दरबारको शालिग्राम, कृष्ण दरबार मतलब कृष्ण स्वरूपको शालिग्राम, दामोदर स्वरूपको शालिग्राम आदि नामकरण गरेर हामी सबै भक्तजनहरू उपासना गर्ने गर्छौं। कुर्वन्ति तत्र कीटाश्च छिद्रम बहुविधम मुने। ती किराहरूले, अब जलमा त अलिअलि किराहरू भइहाल्छन्, माछाहरूदेखि लिएर अनेक प्रकारका, तिनीहरूले कोतर्नाले यी विभिन्न रूपका आकार ती शालिग्रामहरूलाई, पत्थरहरूलाई बनाइदिन्छन् भन्ने किसिमको यहाँ वर्णन गरिएको छ। र अन्तिममा उपसंहार वर्णन गर्दै सूतजी सनत कुमारजी भन्नुहुन्छ, आख्यानमिदमाख्यातं विष्णु माहात्म्यमिश्रितं भुक्ति मुक्तिं प्रदं पुण्यं किं भूय श्रोतुमिच्छसि। यो विष्णु महात्म्यले भरिएको यो आख्यान अत्यन्त अद्भुत र सर्व कर्म फलप्रदायक। यस्तो आख्यानलाई सुनिसकेपछि अब अगाडि के सुन्न चाहन्छौ, जुन यो तिमीले भुक्ति र मुक्ति दुईटै प्रदान गर्ने आख्यान सुनिसकेपछि किम भूय श्रोतुमिच्छसि, के अगाडि सुन्न चाहन्छौ भनेर यसरी सनत कुमारजीले यहाँ प्रश्न राख्दै यो शङ्खचूडको उपाख्यानलाई यहाँ पूर्ण गर्नुभयो। अब यस पछाडिका प्रसङ्गहरू भनेका अन्धकासुरको चरित्रको वर्णन छ, जुन चाहिँ 42औं अध्यायदेखि 49 अध्यायसम्मको कथा छ। यसै क्रममा यही अन्धकासुरकै वर्णन क्रममा हिरण्याक्ष र हिरण्यकश्यपको चरित्रको वर्णन छ, जसका चिन्तन मनन हामी भोलिका कथाहरूमा गर्नेछौँ। बडा एकदम बिस्तारै चलिँदैछ। हुनसक्छ कतिपय भक्तहरूलाई आनन्द नै नआएको पनि हुनसक्छ, किनभने अब वाणीको आधारबाट मात्रै तपाईँहरूसँग प्रत्यक्ष भइरहेको छु। जसले जुन ढङ्गले आनन्द लिइरहनु भएको छ, शिवपुराणको इति श्री कथालाई, अध्याय पिछकै कथालाई, त्यसभित्रका रहस्यहरूलाई हजुरहरू समक्ष पुर्याउने निरन्तर यो जारी रहनेछ जबसम्म कथा पूर्ण हुँदैन तबसम्म। र जसले आनन्द लिनुभएको छ म त्यसैमा धन्य छु। र मैले त यो भगवान राष्ट्रदेव पशुपतिनाथको चरणमा मैले समर्पित गरेर कथा प्रारम्भ गरेको हुँ। शिव महिमा, शिवजीका उपासक, हाम्रो जन्मभूमि सबै हामी दाजुभाइ दिदीबहिनीहरूले शिवजीको उपासना गर्छौँ। हाम्रा राष्ट्रदेव हुन् पशुपतिनाथ, र उहाँकै चरणमा यो समर्पित गरिसकेपछि पुरै राष्ट्रलाई, विश्वका कुना कुनामा रहेका सबै नेपालीहरूलाई समर्पित हुने, अटोमेटिकली हुने भएको हुनाले यसको फल, यसको आशीर्वाद, यो जुन कथाको जुन आशीर्वाद छ, यो सबै मैले पशुपतिनाथको चरणमा समर्पित गरेको छु। र त्यही उहाँकै चरणमा समर्पित गर्दै प्रारम्भ गर्ने र उहाँकै चरणमै जुन कथा गरिन्छ
उहाँकै चरणमा समर्पित गर्ने। किन भनेदेखि उहाँ नै पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, उहाँ नै पूर्ण हुनुहुन्छ। आदिमा पनि वही हुनुहुन्छ, ग्रन्थादौ ग्रन्थमध्ये ग्रन्थान्ते उहाँ प्रभुकै स्वरूप छ। यो सृष्टिको आदि, सृष्टिको मध्य र सृष्टान्ते, सृष्टादौ सृष्टमध्ये सृष्टान्ते च, यी तिनै स्वरूपमा प्रभु नै हुनुहुन्छ। त्यसैले उहाँलाई नै यो समर्पित, यो महान गाथा यहाँ समर्पित गर्दै अब बाँकीका कथाहरू भोलिका दिनहरूमा पुनः हजुरहरू समक्ष उपस्थित हुनेछु र यिनै शब्द साथ राष्ट्रदेव भगवान पशुपतिको नाथको चरणमा समर्पित गर्दै आजको कथा, आजको प्रसङ्गलाई यहाँ विराम दिने आज्ञा माग्दछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम।